अगाडि आउनको लागि अनुरोध गर्दछु। छु कक्षा 9 यनका राधिका भुजेल, राधिका भुजेल अतिथि जुवालाई समेत पुरस्कार। त्यस्तै आदरणीय जगन्नाथ पौडेलज्यू लागि म हार्दिक अनुरोध गर्दछु। यसपछि म केही समयपछि फेरि पनि यो पुरस्कारको क्रमलाई जोड्नेछु, पुनः मन्तव्यको क्रमलाई जोड्ने अनुमति चाहन्छु। यस विद्यालयको पूर्व विद्यार्थी पनि हो र पूर्व शिक्षक पनि हो र पढाइको सिलसिलामा म बेलायतमा 10-12 वर्षदेखि बस्दै आएको छु र म शिक्षा क्षेत्रमै काम गरेको हुनाले म तपाईँहरूको ध्यान चाहिँ केही तथ्य र अङ्कहरूको आधारमा आकर्षण गर्न चाहन्छु। नेपाल सरकारले हालै एक यो स्कुल सेक्टर डेभलपमेन्ट प्लान भनेर पञ्चवर्षीय योजना ल्याएको छ। यो योजनामा सरकारको प्रतिवेदनमा के भनिएको छ भने नेपाल अधिराज्यभरि विद्यालयका सङ्ख्याहरू प्रचुर मात्रामा छन्। विद्यालय उमेर जानेका बालबालिकाहरू करिब करिब 95% विद्यार्थीहरू विद्यालय पुगिसकेको अवस्था छ र कक्षा कोठाभित्र छात्रा र छात्राको अनुपात पनि बराबर जस्तो देखिएको छ। विद्यालयका पूर्वाधारहरू भवन, टोयलेट, लाइब्रेरी र केही अंशमा कम्प्युटरहरूको पनि व्यवस्था भएको तथ्य र तथ्याङ्कहरूले देखाएको छ। यस अर्थमा के भनेर दावी गरिएको छ भने सरकारी तथ्याङ्कले अब विद्यालयमा पहुँचको अवस्था चाहिँ एकदमै सुधारजनक छ र यो उत्साहजनक छ भनेर दावी गरेको छ र यस सरकारको प्रतिवेदनमा के कुरालाई अहिले हाइलाइट गरेर देखाइएको छ भने अब भनेको गुणस्तरीय शिक्षा। इमेलहरू चढाउन सक्नुहुन्छ, गुगलमा खोजेर आफ्नो शैक्षिक सामग्रीहरू कक्षामा प्रस्तुत गर्न सक्नुहुनेछ र यी चिजहरूलाई हामीले बढीभन्दा बढी प्रयोग गर्न सक्यौँ भने निश्चित रूपमा हाम्रा विद्यार्थीहरू जति पनि यहाँबाट पढेर पास हुन्छन्, ग्रेजुएट हुन्छन्, यिनीहरू राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा प्रतिस्पर्धी रूपमा आउँछन् भन्ने मलाई लाग्दछ। अन्त्यमा म यस विद्यालयको प्रगति उन्नतिको कामनासहित मेरो छोटो भनाइ यही अन्त्य गर्छु। धन्यवाद। धन्यवाद मिन डाक्टर मिन प्रसाद मिन बहादुर राणाबाज्यू। अब फेरि भर्खरै हामीले सम्मान गरिदिनुभएका, हामीबाट सम्मानित हुनुभएका यस विद्यालयका निवर्तमान प्रधानाध्यापक मिन प्रसाद चापागाईज्यूलाई आफ्ना केही शब्दहरू राखिदिनु हुनको लागि र शुभकामना व्यक्त गरिदिनुको लागि म अनुरोध गर्छु। विद्यालय व्यवस्थापन समितिका सम्पूर्ण सदस्यज्यूहरू लगायत सम्पूर्ण चन्दादाता, संरक्षकज्यूहरू, अभिभावकज्यूहरू, देशमा आसीन विभिन्न तत्तबकाका व्यक्तित्वज्यूहरू र यो विद्यालयका आदरणीय व्यक्तित्व अभिभावकज्यूहरू र विद्यार्थी भाइ बहिनीहरू, करिब करिब 19 वर्षको अन्तराल लामो समयको अध्यापनपछि म यहाँबाट विशेष गरेर विदाईको रूपमा जाँदैछु र मलाई के लाग्छ भने यो विद्यालयलाई अगाडि बढाउनको लागि आफ्ना वैचारिक मतभेद पनि हुन सक्छन्, वैचारिक आशा पनि हुन सक्छन्, यी सबैलाई एक ठाउँमा छोडेर विद्यालयलाई अगाडि बढाउनको लागि यो हाम्रो जब यो विद्यालय अगाडि बढ्छ हाम्रो यो क्षेत्रको इज्जत र मर्यादा अगाडि बढ्न सक्छ भन्ने यहाँहरूले अवश्य पनि मनोरञ्जन गर्नुहुनेछ र आज संयोगको कुरो मलाई लागेको भित्री मनको कुरो के छ भने करिब करिब 8 वर्ष जति यो विद्यालय सामुदायिक विद्यालयमा दोस्रो स्थानमा रहिरहेको, एकपटक प्रथम भन्ने विद्यालयमा कृष्ण सरको पालामा भएको छ। मलाई मनमा लागेको कुरा के भन्न चाहन्छु भने शैक्षिक जगतका सर पनि हुनुहुन्छ, यो विद्यालय नमुना विद्यालयको रूपमा स्थापित हुनुपर्ने हो। कहाँ कतै नमागे बाछाले पनि दुध खाँदैन भने जस्तै स्थिति हाम्रो देशको कन्डिसनले हो कि केले हो,
यहाँ लेपनि पुश गरेर जस्तो भूमिला सर हुनुहुन्छ, बाहुराम गवारी सर हुनुहुन्छ र यहाँ अग्रक हुनुहुन्छ, कुन कागज पत्र कसरी पेश गर्ने हो, कागज पत्र त्यति ठुलो कुरो होइन, व्यवहारिक रूपमा यो संस्थाको हैसियतले इच्छा र मर्यादाको हैसियतले पछि हामीलाई पछुताउन सक्छ, राम्रो काम गरेकोमा केही दिनुपर्छ भन्ने भावनाको कुटाराघात हुनसक्छ। त्यस कारण यसमा सबै लागेर यो विद्यालयलाई नमुना विद्यालय भर्खर सरले भन्नुभयो भौतिक संरचना यसको बाहिर देख्दा कमजोर छ, आर्थिक अवस्था कमजोर छ, हामीसँग बाहिरी रूपको पैसा भएको भए पनि कागजी रूपमा नगद रूपमा हामीसँग पैसा छैन। त्यस कारण यो विद्यालयलाई अगाडि बढाउनको लागि यहाँ रहने सरहरू, यहाँ रहने व्यवस्थापन समितिहरूका सदस्य लगायत सम्पूर्ण जीवहरू, विद्यार्थी भाइ बहिनी, अभिभावक जीवहरूले यो विद्यालय अगाडि बढाउनको लागि जुन देवा दिनुभएको छ यसमा अवश्य पनि निरन्तरता अगाडि बढाउनको लागि अगाडि बढ्दै जाओस् र विशेष गरेर यो नमुना विद्यालय बन्नको लागि जिल्लामा पनि नगरपालिकामा पनि इभन म यहीँबाट हाम्रो आदरणीय असल व्यक्तित्व मेयर साहबलाई भन्न चाहन्छु यो विद्यालयलाई कागज तपाईँहरूको छुट्टो है यो बेलामा ल्याउनु होला गराउनुपर्छ यो छुट्यो हाम्रो भन्ने खालको एउटा भावनात्मक रूपले नमुना विद्यालय बनोस्, भवन पनि बन्छ, सुन्दर बन्छ, सबै बन्छ, हाम्रो आधारशिलाबाट छुट्यो। यसको लागि मेरै समयको पालामा पनि विशेष छुटिसकेछ त्यो कागज पत्र, त्यसको लागि पनि म क्षमायाचना गर्न चाहन्छु। अवै भए पनि एकपल्ट धन्यवाद दिन पाइयोस्, फेसबुकमा भन्न पाइयोस्, नमस्ते गर्न पाइयोस्, पक्का पनि यो दोस्रो विद्यालय भएको हुनाले अवश्य पनि यो विद्यालयलाई एउटा नमुना विद्यालयको रूपमा स्थापित तुरन्त हुनेछ। यसको लागि हृदयदेखि नै अनुरोध गर्दै पशुपतिनाथसँग यही कुरोको प्रार्थना गर्दै म यो विद्यालयमा सम्पूर्ण भाइ बहिनी, सम्पूर्ण सरहरू, सम्पूर्ण समितिका व्यक्तित्वहरू र अभिभावक जीवहरूलाई नमन गर्दै म बिदा हुन चाहन्छु, मेरो शब्द बिदा दिन चाहन्छु। धन्यवाद, जय प्रेम बस्ती। उहाँले विद्यालयलाई महत्त्वपूर्ण सुझावहरू दिएर यहाँबाट जानुभएको छ, म सबैलाई अहिले व्याख्या गर्नुभएको जान्न, हामी समयको पनि पाबन्दीमा छौँ। यस अर्थमा अब फेरि पनि म अक्षय कोषको रकम वितरण गर्ने क्रमलाई जोड्न चाहन्छु। नन्द कुमारी पुष्पराज कडेल पुरस्कार अक्षय कोष, यसका संस्थापक, यस विद्यालयका पूर्व प्रधानाध्यापक स्वर्गीय राजकृष्ण कडेल सर हुनुहुन्थ्यो, उहाँको प्रतिनिधि हुनुहुन्छ भने अगाडि आइदिनको लागि म अनुरोध गर्छु र प्रतिनिधि हुनुहुन्न भने विद्यालयका संरक्षक तारकराज ओलीज्यूलाई उक्त पुरस्कार वितरण गरिदिनको लागि म अनुरोध गर्छु र अभिरबाट सम्मानित गरिदिनको लागि हाम्रो विशिष्ट अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उक्त पुरस्कार एसएलसी परीक्षामा छात्र तथा छात्रामध्ये सबैभन्दा बढी अङ्क ल्याउने विद्यार्थीहरू, एसएलसी परीक्षामा छात्र तथा छात्रामध्ये सबैभन्दा बढी अङ्क ल्याउने विद्यार्थीहरू भन्ने छ यसको क्राइटेरिया। सञ्चित सापकोटा दुईजना छात्राहरू दुईजना छन् र छात्रा एकजना दुईजना सञ्चित सापकोटा सञ्जीव पौडेल, म अभिभावकसहित यहाँ आउनको लागि अनुरोध गर्दछु। कृष्मा नेउपाने, म अभिभावकसहित अगाडि आइदिनको लागि म अनुरोध गर्छु। रोशनी बसेल र देवकोटाज्यू शैक्षिक व्यक्तित्व रामचन्द्र देवकोटाज्यू हुनुहुन्छ, उहाँलाई अगाडि आइ पुरस्कार वितरण गरिदिनको लागि म अनुरोध गर्छु। यसको क्राइटेरिया त्यस्तै कृष्मा नेउपाने, धन्यवाद तारकराज ओलीज्यू। यसपछि स्वर्गीय बृहस्पति देवकोटा पुरस्कार अध्यक्ष कोषका संस्थापक आचार्य पुरस्कार वितरण गरिदिनको लागि म आदरणीय रामचन्द्र देवकोटाज्यूलाई अनुगति गर्दछु र अबेरबाट सम्मानित गरिदिनु हुनको लागि म भूमिलाल सुवेदी सरलाई अनुगत गर्छु। रजनी चापागाई, छात्रातर्फ समीक्षा शर्मा, मैले भाइ बहिनीको नाम वाचन गरिसकेको छु छिटो। यसपछि प्रगति मराठा पुरस्कार अध्यक्ष
यसका संस्थापक कृष्ण शर्मा मराठा वा प्रतिनिधि कोही प्रतिनिधि आउनु भएको छ भने आइदिनको लागि म अनुरोध गर्छु। अन्यथा यो पुरस्कार वितरण गर्ने गर्दिन हुनको लागि म विशिष्ट अतिथि छात्र समीक्षा शर्मा, समीक्षा शर्मा फेरि पनि अगाडि आउनको लागि म अनुरोध गर्छु। कक्षा दसमा पढ्ने समीक्षा शर्मा यो पुरस्कार वितरण गर्दिन हुनको लागि म आदरणीय भूमिलाल सुवेदी सरलाई अनुरोध गर्दछु र अवीरबाट सम्मानित गर्दिन हुनको लागि म अध्यक्षज्यूलाई अनुरोध गर्दछु। धन्यवाद आदरणीय अतिथिज्यूहरूलाई। सम्पूर्ण अतिथि आदरणीय अभिभावक विद्यार्थी भाइ बहिनीहरू, आज हामी यो विद्यालयको ठुलो पर्व मनाइरहेका छौँ। मलाई खुसी लागिरहेको छ यहाँ विभिन्न आठवटा उपसमिति निर्माण गरेर यो कार्यक्रमलाई सभ्य र भव्य बनाउन विद्यालयले योजना गरेको रहेछ। मैले त्यो देख्न पाएँ, खुसी लागेको थियो। बिचमा विशेष गरी अहिले हामीले यो विद्यालयको सबैभन्दा कुरा ठुलो कुरा के हो भने आज विशेष गरी शिक्षक विद्यार्थी र अभिभावकको कुरा गर्न जरुरी हो, तर मैले यस माध्यमिक विद्यालयमा शिक्षकहरूको भूमिका अलिक धेरै देखिरहेको छु कि तपाईँ हामी अभिभावकको भूमिका, विद्यार्थीको भूमिका र यहाँ व्यवस्थापन समितिको भूमिका चाहिँ कमजोर देखिरहेको छु। मैले म आफूले महसुस गर्दाखेरि विद्यालय व्यवस्थापन समिति र शिक्षक अभिभावक सङ्घ छ यहाँ, म बिचबिचमा आइरहन्छु र विभिन्न सुझावहरू पनि दिइरहन्छु सरहरूलाई, तर मैले धेरै पटक सोधेँ कि त्यो नाम लिस्ट पढेर यो व्यवस्थापन समितिको साथीहरू कहाँ हुनुहुन्छ, यो अभिभावक सङ्घको साथीहरू कहाँ हुनुहुन्छ भन्दाखेरि उहाँहरू विद्यालयमा सायदै आउनुहुन्छ धेरै साथीहरू, थोरै साथीहरूले मात्र यहाँ ध्यान दिनुहुन्छ। त्यस कारणले गर्दाखेरि प्रेम बस्ती माविले हिजोको जुन गुणात्मक र उसले जुन नाम कमाइरहेको अवस्था थियो त्यो अलिक खस्किएको हो कि भन्ने मैले महसुस गरेको छु। विगत तिन वर्षदेखि मेरा दुईवटा बाबु नानी यहाँ पढिरहेका छन्, शिक्षकहरूले साह्रै मिहिनेत गर्नुभएको छ, तपाईँ हामीले सानो कुराहरू पनि ध्यान दिइरहेका छैनौँ। अघि भर्खरै प्रतिवेदनमा सरले भन्नुभएको थियो हामीले साइन्स ल्याबको कुरा, लाइब्रेरीको कुरा गर्दैछौँ गर्दैछौँ भन्नुभएको थियो। मिन जावेदै सर यही सम्मानित हुनुहुन्छ, मैले सुझाव दिँदाखेरि डेढ दुई वर्ष अगाडि सुझाव दिँदाखेरि हामी यो समयभित्र गर्छौँ भन्नुभएको थियो। अहिले अर्को हेडसर आइसक्नु भयो, उहाँले नै हामी गर्दैछौँ भन्नुभएको छ। सर पनि जानुहुन्छ, अर्को पनि अलिकति समस्या आयो भन्ने मैले सुने, यो चाहिँ राम्रो कुरा होइन। टिमले एउटा निर्णय गरिसकेपछि सबैको एउटा साझा मत हुन जरुरी छ, यसलाई गर्ने भनेपछि गर्नुपर्छ र नगर्ने भनेपछि नगर्नुपर्छ। अब त गर्ने भने त हो भनेर अनि त्यो कुरा बिचमा चलाउनु थालियो भनेदेखि काम गर्ने साथीहरूलाई नै अप्ठ्यारो हुन्छ। यो चिज सबैले हामीले ख्याल गरौँ भन्न म चाहन्छु। र एउटा कुरा के छ भनेदेखि हामीले छिटोभन्दा छिटो लाइब्रेरीको कुरा, साइन्स ल्याबको कुरा, साइन्स ल्याब साह्रै समस्यामा छ, विद्यार्थीको पढाइको कुराहरूमा हामीले ध्यान दिइरहेको छैनौँ। बेला बेलामा सरहरूले क्लासगत हिसाबले चाहिँ छलफल चाहिँ बोलाउनुहुन्छ, त्यो कुरामा चाहिँ मलाई एकदम खुसी लाग्छ। र अहिले यसको सरसफाइको विषयमा हामी अगाडिपट्टि जति सफा देख्छौँ नि, यसको पछाडिपट्टि तपाईँ हामी गयौँ भने यसपालि सबैभन्दा धेरै डेङ्गु लागेको थियो, तर यहाँ यो विद्यालयमा हेर्ने हो भने करेड सर्प, घुमन सर्प या अजिङ्गर लुक्ने गरी पछाडि झाडी हुन्छ। अहिले पनि त्यो फोहोरहरू पछाडिपट्टि छ, हेर्नुहोला त्यहाँ जाली छैन, हेर्नु जाली छैन। तर के हुन्छ भने त्यो लहरा साइन्स ल्याबभित्र घुसिसकेको छ, त्यो माइक्रोस्कोप हेर्ने ठाउँसम्म आइसक्यो, तर त्यो लहराको सरसफाइ हुँदैन। विद्यालयले यति काम गर्न त सक्छ नि, पछाडि अहिले गरेर हेऱ्यो भने नि कति फुलको डुङ्गुर छ, त्यसको असर त त्यही विद्यार्थीलाई पर्छ नि। त्यहाँ एक डेढ मिटरभन्दा पछाडि जग्गा राखिएको छैन। यस्ता यी सानातिना चिजहरूले पनि तपाईँको विभिन्न किसिमका रोगहरू, व्याधिहरू ल्याउने गर्छ। यो चिजलाई पनि म एकदम ध्यान दिन, सामान्य हिसाबले ध्यान दिनु भन्दिनँ, म एकदम ध्यान दिनलाई अनुरोध गर्न चाहन्छु। र म एउटा कुरा राख्नु, I'm gonna keep on.
गर्छु साधना साधना अधिकारी कक्षा चार को वार्षिक परीक्षामा प्रथम हुने बहिनी साधना अधिकारी कक्षा पाँच को वार्षिक परीक्षामा सरी कक्षा तीन बाट चारमा जाँदा वार्षिक परीक्षामा छात्रा मध्ये प्रथम हुने छात्रा दीक्षा दिताल दीक्षा दिताल यो पुरस्कारको नाम रहे मैडम देवु ढङ्गराजुलाई अनुरोध गर्दछु श्रीमान भाइ अशोक शर्मा चार जीपीए चारमा चार नै लगाएको भाइ हो हुन् कविन्द्र अधिकारी भाइ बहिनीहरू अगाडि आइदिनको लागि म अनुरोध गर्दछु कविन्द्र अधिकारी भाइ सञ्चित सापकोटा मैले अघि नै देखिसकेको छु सञ्चित सापकोटा हामीलाई समस्या परेको छ सबै जिपिए को लगा अङ्ग्रेजीमा ग्रेड पोइन्ट को लगाउने ए प्लस लगाउने विद्यार्थी भाइ बहिनीहरूलाई यो पुरस्कार छ सञ्चित सापकोटा सन्दीप पौडेल छात्रतर्फ श्रवण आचार्य छात्रतर्फ अभिषेक गले यसलाई हामीले ए र ए प्लस दुईटालाई आधार मानेका छौँ अभिषेक गले अपेक्षा नेपाल अमिषा गले अपेक्षा नेपाल मालिसा नेपाली मैले रोशनी बसेल स्वस्तिका पनेरो रोहताको शुभकामनाका मन्तव्य राख्दैनको लागि अत्यन्त छोटोमा एकदमै छोटो दुई मिनटमा आफ्नो तिन मिनटमा आफ्नो मन्तव्य राख्दैनको लागि म अनुरोध गर्छु माध्यमिक विद्यालयको 62 वार्षिक उत्सवको अवसरमा यो विद्यालयको अझै उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्दछु यो विद्यालय अहिले चितवन जिल्लामा एसई परीक्षामा दोस्रो विद्यालय हुन सफल भएको छ चितवन जिल्लामै उत्कृष्ट दोस्रोमा पर्न सफल हुनको लागि मेहनत गरेर यो विद्यालयलाई अब्बल दर्जामा ल्याउनको लागि मेहनत गर्नुहुने आदरणीय शिक्षक साथीहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र आदरणीय अभिभावकज्यू र मेहनत गरेर यो विद्यालयलाई उत्कृष्ट विद्यालय बनाउन जिल्लामै दोस्रो विद्यालय बनाउन मेहनत गर्नुहुने आदरणीय भाइ बहिनी सम्पूर्णमा बधाई दिन चाहन्छु हार्दिक आभार व्यक्त गर्न चाहन्छु र आगामी दिनमा प्रेम बस्ती विद्यालय चितवन जिल्लाकै नमुना विद्यालय बन्नको लागि विद्यालयका विद्यार्थी भाइ बहिनीहरू अभिभावक साथीहरू व्यवस्थापन समितिका आदरणीय साथीहरू शिक्षक मित्रहरू सबैको मेहनतले सबैको सहकार्यले आगामी दिनमा प्रेम बस्ती चितवन जिल्लाको उत्कृष्ट विद्यालय नम्बर एक विद्यालय बन्न सफल होस् भन्ने पनि म शुभकामना दिन चाहन्छु र अघि धेरै विषयवस्तुहरू उठिसके यो प्रेम बस्ती भनेको मैले पहिला पनि भनेको हो प्रेम बस्ती भनेको एउटा हिरा हो यो हिरालाई हामी सबैले किरा लाग्नबाट जोगाउनु पर्छ यसमा हाम्रो पनि धेरै थोरै समितिको सदस्यको हैसियतले हाम्रो पनि भूमिका छ हामी सबै एउटा राजनीतिक दलमा आबद्ध हौँला यो लोकतन्त्र हो यो गणतन्त्र हो हामी सबै एउटा पार्टीमा भोट हाल्छौँ होला तथापि पनि हामी विशुद्ध अभिभावक भएर यो विद्यालयमा छिरेका हौँ व्यवस्थापन समितिमा आउँदै गर्दा पनि हामी कुनै पार्टीको प्रतिनिधि भएर यहाँ आएका होइनौँ साथीहरू हामी विशुद्ध अभिभावक भएर यो विद्यालयमा आएका हौँ तसर्थ हामी अभिभावक भएर अभिभावकको हैसियतले यो विद्यालयलाई हुने सबै किसिमका फाइदामा यो विद्यालयले पुर्याउन सक्ने सेवाको विषयमा सोच्नु हाम्रो दायित्व हो राजनीति विद्यालयभन्दा बाहिर गरौँ विद्यालयभित्र गरिने अनैतिक खालका अदृश्य खालका राजनीतिक क्रियाकलापहरूलाई बन्द गरौँ भन्ने पनि म साथीहरूमा अनुरोध गर्न चाहन्छु र मैले धेरै नानीहरू छात्राहरू
पढ्ने यो विद्यालय विद्यालयमा अभिभावक दिवस छ अभिभावक भेला छ भन्ने बित्तिकै आदरणीय महिला अभिभावकहरू धेरै देखिरहेको छु मैले यहाँहरूले यो आफ्ना बच्चा अब्बल गराउनको लागि पक्कै पनि दिनरात मेहनत गरिरहनु भएको छ एउटा सानो म उदाहरण जोड्न चाहन्छु आदरणीय कुनै जमानामा आदरणीय स्वामी विवेकानन्दज्यूले चाहिँ एउटा छलफल कार्यक्रम चलाइरहनु भएको थियो त्यहाँ दुई चारजना भद्र भलाग्नीहरू आउनुभएछ अनि भद्र भलाग्नीहरूले भन्नुभएछ स्वामीज्यू हजुर सधैँ युवाको मात्रै चर्चा गर्नुहुन्छ युवाको मात्रै कुरा गर्नुहुन्छ युवाको मात्रै विकासको कुरा गर्नुहुन्छ कहिले कहिले त दुई चारजना महिलाको विकासको पनि कुरा गर्नुहोस् न भनेर उहाँले भन्नुभएछ कर्मजीत सुवेदीज्यूलाई यो पुरस्कार वितरण गरिदिन अनुरोध गर्छु र अबिरबाट सम्मानित गरिदिनु हुनको लागि पूर्व सांसद जगन्नाथ पौडेलज्यूलाई अनुरोध गर्दछु आचार्य यसको क्राइटेरिया बच्चाहरूको वार्षिक परीक्षामा प्रथम हुने छात्र छात्रा एकजना भन्ने छ एक एकजना भन्ने छ कक्षा आठमा अहिले अध्ययनरत सात कक्षाबाट आठमा जाने बहिनी विद्या आचार्य यसको रकम रहेको छ 770 रुपियाँ यो प्रदान गरिदिनुको लागि आठ कक्षामा जाने भाइ इरफान अन्सारी इरफान र उहाँका सुपुत्र बुद्धि प्रसाद अर्यालज्यू म उहाँहरूलाई अगाडि आए पुरस्कार वितरण गरिदिनुको लागि म अनुरोध गर्दछु अमित यसको कक्षा आठको जिल्ला स्तरीय परीक्षामा अङ्ग्रेजी विषयमा बढी अङ्क ल्याउने छात्र छात्रा भनिएको छ यसको क्राइटेरिया यही हो यो क्राइटेरिया अन्तर्गत उक्त पुरस्कार पाउने बहिनी रजनी चापागाई अहिले कक्षा नौमा अध्ययन गर्ने बहिनी रजनी चापागाई मैले नाम वाचन गरेको छु छिट्टोभन्दा छिटो आइदिनको लागि म बहिनीहरूलाई अनुगत गर्दछु रजनी चापागाई र नन्दिता राणा बहिनी नन्दिता राणा दिल्लीराम ढुङ्गानाका भाइ केदार ढुङ्गाना यसको क्राइटेरिया रहेको छ एकदेखि दस कक्षा म्याडमलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु एक कक्षादेखि दस कक्षासम्म बढी उत्कृष्ट पढी यही विद्यालयमा पढी सर्वोत्कृष्ट अङ्क ल्याउने छात्रा एक भन्ने छ यसको सचिन थापा हामीले विद्यार्थी भाइलाई अहिले एघार कक्षामा अर्को विद्यालयमा गइसकेका छन् विद्यार्थी भाइको अभिभावक हुनुहुन्छ भने पनि आइदिनको लागि म अनुरोध गर्छु र यसपछि तोयानिधि खनिया छात्रवृत्ति अक्षकोष 2074 यसका संस्थापक हुनुहुन्छ तोयानिधि खनिया र गणेश कुमारी खनिया हुनुहुन्छ तयानिधि खनिया र गणेश कुमारी खनिया यसको क्राइटेरिया रहेको छ यसै विद्यालयमा अध्ययनरत गरिब तथा ज्ञानदार छात्र एक छात्रा एक यो पुरस्कार प्राप्त गर्ने विद्यार्थी भाइ विभस्मिक कक्षा तिनका विभस्मिक र छात्रा दुर्गा शर्मा त्यस्तै दुर्गा शर्मा कक्षा सात नेपाली माध्यम सबैमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु प्रेमबस्ती माध्यमिक विद्यालयको 62 वार्षिक उत्सव तथा अभिभावक दिवस सभ्य एवं भव्य रूपले सञ्चालन भइरहेको छ सर्वप्रथम यो विद्यालयको यो पूर्ण कार्यक्रम उत्तरोत्तर प्रगतिको साथसाथै आजको यो कार्यक्रम सम्पन्न होस् भन्ने अभिलाषा प्रकट गर्न चाहन्छु र शुभकामना व्यक्त गर्न चाहन्छु विद्यालयको कुरा गरिरहँदा म सर्वप्रथम 2014 सालमा स्थापित यस विद्यालयका संस्थापक अध्यक्ष गजबहादुर राणादेखि लिएर पूर्व प्रधान अध्यापक राजकृष्ण कणेल जो हामी बिचमा हुनुहुन्न त्यस्तै पूर्व अध्यक्ष चन्द्रबोज खाँड र पूर्व अध्यक्षज्यूहरू जो आज हामीसँग हुनुहुन्न धेरै
व्यक्तिहरु हुनुहुन्छ उहाँहरु सबैप्रति म श्रद्धा सुमन गर्न चाहन्छु। विद्यालयलाई यहाँसम्म ल्याइपुर्याउनको लागि र प्रेमबस्तीलाई प्रेमबस्तीको रूपमा चिनाउनको लागि पूर्व प्रह राजकृष्ण कलेजको योगदानलाई पनि म यहाँ स्मरण गर्न चाहन्छु। विशेष गरी विद्यालय एउटा सामाजिक संस्था हो, यो कुनै मैले सधैँ भन्ने गर्छु, यही मञ्चबाट सधैँ मैले बोल्ने गर्दथे र आज पनि म बोल्छु, यो कुनै व्यक्ति विशेष वर्ग विशेष पार्टी विशेष र कुनै एक दुईजनाको होइन, यो समाजको हो, सामाजिक हो र हरेक व्यक्तिको हो। यहाँ हिजो पनि सबैको देन रहेको छ र भोलि पनि रहिरहनेछ, यो सबैको प्रयासबाट यो आजसम्म यहाँसम्म आइपुगेको हो र भोलि पनि यो प्रयास तपाईँ हाम्रो सबैको हुनुपर्दछ भन्ने किसिमको कुरामा म दृढ विश्वास गर्न चाहन्छु। विशेष गरी विद्यालयको लागि हामीले एक दिन एक पटक मात्रै गरेर हुँदो रहेनछ, पटक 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 यो अग्नि होम जस्तो रहेछ। एकपटक हामीले यति चन्दा दियौँ, एकपटक हामी यति धान्य पर्वमा रकम दियौँ अथवा एकपटक गऱ्यौँ भनेर हुँदो रहेछ, यसको लागि निरन्तर गर्न पाउँदो रहेछ भन्ने कुरा हामी सबैलाई थाहा छ। आज र मेरो आवाज जावतको रफ्तार अलि बढी भएको, फ्रिक्वेन्सी भेटघाटको सिलसिला आज बढेको हो। तर मैले सुनेको के हो भने प्रेमबस्ती स्कुल नम्बर एक स्कुल भन्ने राजकृष्ण कणेल प्रेमबस्ती स्कुल एक अर्काका अन्यन्याश्रित सम्बन्ध भएका एउटाले अर्काको व्यक्तित्वलाई उजागर गर्ने खालको यो संस्था हो भन्ने कुरा मैले सुने हुँ। अहिले पनि खुसी छ, दुई नम्बरमा हामीहरू छौँ, तर दुई नम्बरमा हुनु भनेको त्यो एक नम्बरको निमित्त स्पेस बाँकी नै छ भन्ने हो। एक नम्बर हुनु र दुई नम्बर हुनुको बिच ठुलो अन्तर हुन्छ, त्यस कारणले एक नम्बरमा तपाईँहरू आउने र अनि हामीलाई आमन्त्रण गर्ने र अनि हामीलाई भाषण सुनाउने हामीलाई प्रतिवेदन सुनाउने खालको परिस्थिति सिर्जना होस् भन्ने म कामना गर्न चाहन्छु। त्यसका लागि एउटा ठुलो समझदारीको आवश्यकता छ। म यो प्रेमस्ती स्कुलको सञ्चालनका यावत गतिविधिहरूमा मलाई जानकारी छैन, मैले जानकारी राखेको छैन, तर यहाँ जे कुरा हुन्छ त्यो बाहिर आउँछ। नो स्मोक नो फायर भन्ने एउटा अङ्ग्रेजीमा भनाइ छ, धुवा उठ्छ भनेदेखि आगो बलेको अर्थ लगाइन्छ। जहाँ आगो छ त्यहाँ धुवा पुत्याउने सम्भावना हुन्छ। यहाँ कुनै प्रकारको खटपट छ तपाईँहरूको बिचमा भने त्यसलाई यहाँ बसेर मिलाउनुहोस्। मैले त सुने मुद्दा मामिलाको तहमा पनि पुगेका छ, अनेक किसिमको द्वन्द्वमा झगडामा सार्वजनिक संस्थाहरू फस्न हुन्न। हामी पनि कैयौँ संस्थामा हामीहरू पनि आफ्नो जिम्मेवारी वहन गरेर बसेका छौँ। हामीलाई शिक्षाको क्षेत्रमा योगदान गर्दा खुसी हुन्छ। मैले पनि यहाँ यो संस्था अगाडि बढ्छ भने अगाडि बढोस् भनेर आफूले सकेको आर्थिक सहयोग मैले गरेको छु। यहाँ मात्र होइन, अरू कयौँ ठाउँमा हामीले गरेका छौँ। त्यही कृष्णपुरको स्कुलमा पनि हामीले लाख रुपियाँभन्दा बढी हामीले सहयोग गऱ्यौँ। तर त्यो पारदर्शी भयो भएन भन्ने बारेमा यदि प्रश्न उठ्छ भने अनि दाताहरूको मन खुम्चिने परिस्थिति बन्छ। त्यसको सदुपयोग भएन भने दाताहरूले प्रश्न उठाउँछ। त्यस कारणले एउटा अर्को चाहिँ नि के छ भने एउटा जुन बृहत्तर उद्देश्यका निमित्त हामीहरूले एउटा यज्ञ गऱ्यौँ त्यसले दिने प्रतिफल भनेको यो स्कुलको उन्नति हुनु त हुँदै हो, साथमा त्यो कलेजको पनि उन्नति हुनुपर्ने हो। अहिले कलेज धेरै अगाडि बढेको जस्तो मलाई लाग्दैन। कलेजलाई हामीले बहुमुखी बनाउने भनेको त्यो पनि अगाडि बढेको जस्तो मलाई लाग्दैन। किन लाग्दैन? जो दुनियाँले देखेका छन् मैले पनि त्यही देखेको छु। म पनि कहिलेकाहीँ म आउँछु, साथीहरूसँग दुःख सुख म सेयर गर्छु। यो एउटा विचित्रको स्थिति छ, यो प्रेमबस्ती स्कुल र कलेजलाई हामीले जहाँ पुर्याउँछौँ भनेर हामीले भनेका थियौँ त्यहाँ नपुगेको अवस्थाको यो एउटा वास्तविक चित्रण हो। त्यसो भएकोले यी विषयमा गम्भीरतम छलफल हुनु जरुरी छ। वार्षिकोत्सवको उपलक्ष्यमा हामीहरूले पुरस्कार वितरण गर्ने अभिजित लाउने सुख दुःख आदान गर्ने आदान प्रदान गर्ने आफ्नो ठाउँमा सधैँ छ, तर त्योभन्दा माथि उठेर हामीले गत साल यो स्कुलमा के भयो, के हुन बाँकी रह्यो,
अब आउँदो वर्षका निम्ति हाम्रो योजनाहरू के हुन्, कार्यक्रमहरू के हुन् भन्ने कुरा पनि हामीले थाहा पाउनुपर्छ। यही कुरा हरेक वर्ष वार्षिकोत्सवमा दोहोरिरहने संस्था अगाडि नबढ्ने खालको परिस्थिति हुनुहुन्न। संस्थाभित्र अवाञ्छित किसिमका क्रियाकलापहरू पनि हुनुहुन्न। शिक्षक र विद्यार्थीहरूको बिचमा हार्दिकता आफ्नो ठाउँमा सधैँ छ, तर शिक्षा के हो, शिक्षा यथार्थमा के हो भन्ने कुराको जानकारी हुन पनि जरुरी छ। शिक्षकले शिक्षक हुन जान्नु पर्यो, विद्यार्थीले विद्यार्थी रहन सक्नु पर्यो, र त्यो शिक्षाको माध्यमबाट त्यो एउटा साधन हो, हामीले बाँकी दुनियाँलाई हेर्न सक्नु पर्यो। यदि त्यो परिस्थिति बन्यो भने अनि हामी शिक्षामा माथि अगाडि बढ्छौँ भन्ने मलाई लाग्छ। 3 मिनट उहाँले भन्नुभएको छ, म धेरै बोल्न चाहन्न। यो प्रेमस्ती स्कुल माध्यमिक विद्यालय प्रेमस्ती सोसाइटी कृष्णपुर शाखाका अध्यक्ष गङ्गा प्रसाद तापाकाज्यूलाई मैले यो उसलाई यहीँ अगाडि नै गएँ, बोल्नलाई साह्रै मैले भनिराख्नुभन्दा पनि यहाँले पक्कै पनि मनन गर्नुहुनेछ। 3 मिनटभित्रमा छोटो मन्तव्य सकिन्छ भने अझ 2 मिनट फिटिङ गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। प्रगतिको चाहिँ कामना गर्न चाहन्छु र यो कार्यक्रमको पूर्ण रूपमा सम्पन्न सफलताको निम्ति सफलता होस् भन्ने कामना व्यक्त गर्दछु। र यहाँ धेरै कुराहरू आइसकेका छन्। यो विद्यालयमा हिजो हामीले धान्याञ्चल गर्नुभन्दा अगाडिको अवस्था, धान्याञ्चल किन गऱ्यौँ, यसका उद्देश्यहरू के थिए, यी कुराहरू पनि यहाँ जोडिसकेका छन्, आइसकेका छन्। तर जुन गतिमा जसरी हामीले चाहिँ त्यो धान्याञ्चल गरेर 6 करोडको लगभगको सेरोफेरोमा हामीले पैसा यहाँ सङ्कलन भएको अवस्थामा जुन ढङ्गले यो अगाडिको बढ्नुपर्ने थियो त्यो ढङ्गले अगाडि नबढेको कुरा पनि यहाँ आयो। तर एउटा के छ भने त्यो 6 करोड रुपियाँ जम्मा गर्दा यो सबै तपाईँ हामी सबैको सहारा प्रयासको चाहिँ प्रयास गरेर सबै जुटेर हामी सबै चाहिँ एकै ठाउँमा भएर यसलाई यहाँ हाम्रो भिजन बनाएर त्यो मिसन अनुसार हामी अगाडि बढेको अवस्थामा त्यो रकम सङ्कलन भएको थियो। त्यसपछि चाहिँ के छ भने यहाँ विभिन्न यहाँ अब हुन त हामीले के भन्छौँ भने उसले उसलाई दोष दिने गर्छौँ, तर यो दोष दिनु बेकार जस्तो लाग्छ मलाई। तपाईँ हामी सबैलाई स्वीकारेर सबैलाई चाहिँ मानेर सबैले सबैको चाहिँ हित सोचेर हामी अगाडि बढ्न पर्ने हुनसक्छ। व्यवस्थापन सम्बन्धीमा हिजो भएको साथी हुनुहुन्न, आज अर्को साथी हुनुहुन्छ, अब यो अहिले भोलि अर्को हुनुहोला, शिक्षकहरू अदल बदल हुनुहोला, विद्यार्थीहरू नयाँ थपिने गराउनु जाला, अभिभावकहरू पनि नयाँ पुरानो हुनुहोला। तर यसुकै भयो भने हामी सबै चाहिँ के गर्नु पऱ्यो भने यस क्षेत्रका सबै सङ्घ संस्थाहरू, अभिभावकहरू, यहाँ विद्यालय समिति, व्यवस्थापन समिति, शिक्षक मित्रहरू अनि यहाँका राजनीतिक दलहरू पनि उहाँ सबैको दृष्टिकोण चाहिँ यहाँ सकारात्मक हुनु पर्यो। म भए ठिक हुने, म नभए बेसी हुने खालका चाहिँ मानसिकताबाट चाहिँ हामी टाढा रहनु पर्यो। अनि स्थानीय जुन यहाँ हाम्रो यो प्रेम बस्तीमा यो विद्यालय प्रेम बस्तीको टोल विकास अन्तर्गत पर्छ, यो उज्जवल टोल र प्रेम बस्तीकै उठ्नु पर्छ। यस क्षेत्रका अनि यो पारिपट्टि चाहिँ यो एउटा टोल छ, यो मैले नाम आएन, यो टोलका बासिन्दाहरूको चाहिँ नजिकमा भएर पनि यो टोलवासीलाई चाहिँ अलिकति छायामा पारेर चाहिँ यो यहाँ विभिन्न खालका गतिविधिहरू जुन भइरहेका छन् त्यो नहोस्, आइन्दा नहोस्। किनभने अहिले स्थानीय अभिभावकहरूले अहिलेसम्म चुप लाएर बस्नुभएको थियो, जुन विश्वास गरेर बस्नुभएको थियो, त्यो विश्वास चाहिँ अब के छ भने यहाँका देखाइएको यहाँका लक्षणहरूले चाहिँ त्यो विश्वास चाहिँ घुम्न चाहिँ पुगेको छ, अहिले घुमेर यस्तो चाहिँ अनुभूति भएको छ।